आजको पार्टमा हामी डिप्रिसिएसनको फिक्स इन्स्टलमेन्ट मेथड अथवा स्ट्रेट लाइन मेथड अन्तर्गत नै रहेर चाहिँ हिसाब गर्न गइरहेका छौँ। आजको क्वेसन मैले लिएको छु 2068 क्वेसन नम्बर 16बाट, जसमा क्वेसन रहेको छ अ लिमिटेड कम्पनी पर्चेज टु जीप ₹8 लाख इच अन वैशाख 1, 2065 भनेर दिएको छ। अब यसैलाई मैले के गरेँ त भन्दाखेरि सजिलोको लागि यहाँ हाम्रो क्वेसनमा चाहिँ सेन्टेन्समा दिएको छ, त्यसैलाई के गरियो त भन्दाखेरि यो डेट वाइज चाहिँ लिस्ट आउट गर्ने काम गरियो। यसले गर्दा के हुन्छ, हामीलाई हिसाब गर्दा पछि सजिलो हुन्छ। अनलिमिटेड कम्पनी पर्चेज टु जीप ₹8 लाख इच अन वैशाख 1, 2065। वैशाख 1, 2065 मा अथवा 1 वैशाख 2065 मा पर्चेज जीप ₹8 लाख इच भनेर भनेको छ। 2 जीप किनेको छ, दुईवटा जीप किनेको छ। त्यसैले जीप पहिलो जीपलाई जीप 1 J1 र सेकेन्ड जीपलाई J2 गरेर मैले दुईटा देखाएँ र 20 लाख इच भनेको छ। त्यसैले J1 को प्राइस 20 लाख हो, J2 को प्राइस 20 लाख हो। यदि यही क्वेसनमा फर 20 लाख जस्तो पर्चेज टु जीप फर ₹20 लाख भनेको भए दुईटा जीपको चाहिँ 20 लाख हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्थ्यो। तर अहिले के भनेको छ, पर्चेज टु जीप ₹8 लाख इच भनेको छ। इचले के डिनोट गर्छ त भन्दाखेरि एउटा जीपको प्राइस चाहिँ 20 लाख हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी द कम्पनी पर्चेज एनदर जीप अन कार्तिक 1, 2066 एट अ कस्ट अफ ₹22 लाख भनेर भनेको छ। कार्तिक 1, 2066 मा अथवा 1 कार्तिक 2066 मा पर्चेज जीप अर्को जीप पर्चेज गर्यो, जसलाई चाहिँ हामी J3 भनेर डिनोट गरेका छौँ। यो हाम्रो सजिलोको लागि हो। J3 लाई पर्चेज गरेको छ कतिमा त भन्दाखेरि 22 लाखमा। र त्यसै गरी on Chaitra 31, 2066 the company sold own jeep purchase on Vaishak 1, 2065 for ₹17 लाख भनेर। यसको मतलब कम्पनीले 1 31 चैत्र 2066 मा सोल्ड गर्यो 1 जीप भनेर भनेको छ, एउटा जीप बेच्यो भनेको छ। यसको मतलब कहिले त भन्दाखेरि क्वेसनले दिएको छ पर्चेज अन 1 वैशाख 2065। 1 वैशाख 2065 मा किनेका दुईटा जीपहरू मध्ये एउटा जीपलाई बेचेको छ। अब यो मध्ये दुईटैको प्राइस सेम छ, हामी चाहिँ के गर्यो त भन्दाखेरि J1 लाई सोल्ड आउट गर्यो अथवा J1 लाई बिक्री गर्यो भनेर चाहिँ एजुम गरेका छौँ। त्यसैले सोल्ड J1 फर ₹17 लाख अथवा 17 लाखमा बिक्री गर्यो भनेर चाहिँ क्वेसनले दिएको छ। तपाईले यो कुरा चाहिँ ध्यान दिनुपर्छ। 31 चैत्र 2066 मा सोल्ड 1 जीप पर्चेज ओन 1 वैशाख 2065 भनेर भनेको छ। भनेको 1 वैशाख 2065 भने त यो डेट हो। यो डेटमा किनेको छ दुईटा जीप मध्ये एउटा जीपलाई चाहिँ के गरेको छ त भन्दाखेरि सोल्ड आउट गरेको छ अथवा डिस्पोज्ड अफ गरेको छ। त्यसैले कतिमा डिस्पोज अफ गर्यो त भन्दाखेरि ₹17 लाखमा। र त्यसै गरी हाम्रो क्वेसन कन्टिन्यू गइरहेछ। डिप्रिसिएसन इज चार्ज एट 10% युजिङ फिक्स इन्स्टलमेन्ट मेथड भनेको छ। डिप्रिसिएसन चार्ज हुन्छ 10% युजिङ फिक्स इन्स्टलमेन्ट मेथड अथवा फिक्स इन्स्टलमेन्ट मेथड भन्नु र स्ट्रेट लाइन मेथड भन्नु एउटै हो। यसैलाई कहिलेकाहीँ सिम्पल मेथड भन्न पनि दिने गर्छ, कहिलेकाहीँ हिस्टोरिकल कस्ट मेथड पनि भन्ने गर्छ। तपाईहरु नजिकिनु होला। अनि त्यसै गरी डिप्रिसिएसन इज चार्ज 10% अन युजिङ फिक्स इन्स्टलमेन्ट मेथड एकाउन्ट्स आर क्लोज एट द एन्ड अफ चैत्र इच इयर भनेको छ। एकाउन्टहरु चाहिँ चैत्रको अन्तिममा क्लोज हुन्छन् अथवा चैतको अन्तिम भनेकै हाम्रो 31 चैत्रमा चाहिँ एकाउन्ट क्लोज हुन्छ भनेको छ। र रिक्वायरमेन्ट दिएको छ भेहिकल एकाउन्ट फर 2065 टु 2067 भनेको छ। भनेको 65, 66, 67 गरेर हामी चाहिँ 65, 66, 67 गरेर 3 वर्षको चाहिँ भेहिकल एकाउन्ट अथवा जीप दिएको हुनाले जीप एकाउन्ट चाहिँ बनाउनु भनेको छ। यसलाई अब हामी यतापट्टिको पार्टमा चाहिँ अब जीप एकाउन्ट कसरी बनाउने भन्ने बारेमा डिस्कस गर्छु म। अब तपाईहरुले फर्मेट बनाउँदाखेरि के कुरामा ध्यान दिनुस् भन्दाखेरि जस्तो हामी अहिले एसेट्स एकाउन्ट बनाउँदै छौं अथवा जीप एकाउन्ट बनाउँदै छौं भने जुन हेडिङ छ नि, हेडिङलाई चाहिँ अलिकति तपाईको तल लेखिने ह्यान्डराइटिङ भन्दा यसलाई चाहिँ अलिकति ठुलो गराउनुस्। अनि त्यसैगरी यो हेडिङलाई फर्मेटको एकदम सेन्टरमा हुने गरी हेडिङहरु लेख्नुस्। अनि त्यसैगरी डेबिट र क्रेडिट लेख्न नछुटाउनुस् र फर्मेट चाहिँ प्रोपरली स्केल युज गरेर चाहिँ प्रोपरली सिधा लाइनमा चाहिँ बनाउने काम गर्नुस्। यसो गर्नु भयो भने तपाईको के हुन्छ त भन्दाखेरि तपाई फुल मार्क्स
के अरे फुल मार्क्सको नजिक जान सक्नुहुन्छ। नत्र चाहिँ तपाईँको हिसाब मिलेको छ तर तपाईँको फर्मेट चाहिँ 4 छ अथवा तपाईँको हेडिङहरू मिलेको छैन, तपाईँले क्वेसन नम्बर अथवा एन्सर यति नम्बरको एन्सर भन्दा चाहिँ प्रपर लेख्नु भएको छैन भने त्यस्तो केसमा के हुन्छ, तपाईँको मार्क्स कम हुने चान्सेस हुन्छ। त्यसैले फुल मार्क्स अब्टेन गर्नका लागि यिनी कुराहरू चाहिँ तपाईँले ध्यान दिनु आवश्यक छ। अब जाउँ क्वेसनमा। हाम्रो क्वेसन थियो 1 वैशाख 2065 मा पर्चेज जीप J1 र J2 दुईटा जीप पर्चेज गरेको छ। एउटा जीपको प्राइस छ ₹20 लाख भने दुईटा जीपको प्राइस छ 20 लाख टाइम्स 2 भनेको 40 लाख। अब यसलाई देखाउँदा हामी दुई तरिकाले देखाउन सकिन्छ। पहिला डेट लेखौँ 1 वैशाख 2065 मा जीप पर्चेज गरेको। सो जतिखेर एसेट्स पर्चेज गर्छ हामी टु बैंक एकाउन्ट भनेर लेख्छौँ। सो टु बैंक एकाउन्ट। अब यसलाई चाहिँ जस्तो दुईटा एउटै डेटमा दुईटा किनेको केसमा दुई तरिकाले देखाउन सकिन्छ। कस्तो त भन्दाखेरि जस्तो टु बैंक एकाउन्ट भनेर एउटा जीपको प्राइस 20 लाख हो, दुईटा किन्दाखेरि 40 लाख रुपियाँ लाग्यो भनेपछि अब सिधै 40 लाख भनेर लेख्न पनि सकियो, 40 लाख भनेर देखाउन पनि सकियो। तर सजिलो के हुन्छ त भन्दाखेरि पछि एउटा यदि दुईटा जीपहरू मध्ये दुईटै बेचेको छ भने त के अरे 40 लाख नै देखाउँदा सजिलो हुन्छ। तर दुईटा जीप सुरुमा किन्दा दुईटा जीप किनेको छ तर पछि बिक्री गर्दाखेरि दुईटा जीप मध्ये एउटा जीप बिक्री गरेको छ भने त्यस्तो केसमा के गर्दा बेटर हुन्छ भन्दाखेरि दुईटा एमाउन्ट देखाइदिने कि डेट चाहिँ सेम नै हुने भयो। यहाँ चाहिँ के गर्ने त भन्दाखेरि J1 J2 भनेर चाहिँ दुईटा एमाउन्ट देखायो भने हामीलाई हिसाब गर्न सजिलो हुन्छ। नत्र चाहिँ तपाईँले जस्तो एकैचोटि 40 लाख भनेर देखाउनु भयो भने त्यो चाहिँ गल्ती हुन्छ भन्न खोजे होइन। त्यो गर्दाखेरि पनि हुन्छ र यो गर्दाखेरि पनि हुन्छ। अब यो गर्दा बेटर के फाइदा किन हुने भयो अथवा सजिलो किन हुने भयो त भन्दाखेरि तपाईँले पछि डिप्रिसिएसनको एमाउन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ सोल्ड गरेको जीपको। त्यतिखेर यदि तपाईँले सुरुमा एसेट छुट्याएर राख्नुभयो भने हिसाब गर्न सजिलो हुन्छ। सो टु बैंक एकाउन्ट भनेर J1 जीप 1 को ₹20 लाख र त्यसै गरी J2 को 20 लाख गरेर के भयो 40 लाख नै देखियो। एकैचोटि टोटल गरेर देखाए पनि हुन्थ्यो। हामी के गरियो J1 J2 भनेर दुईटा छुट्याएर राखियो। यस्तो गरेपछि पछि एसेट्स बिक्री गर्दाको खण्डमा हाम्रो डिप्रिसिएसनको एमाउन्ट क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यसैले यस्तो गरियो। अब 2065 मा अरू ट्रान्ज्याक्सनहरू छ कि छैन हेर्ने। हाम्रो क्वेसनमा अरू ट्रान्ज्याक्सनहरू दिएको छैन। 2065 मा मात्र के थियो त भन्दाखेरि J1 र J2 पर्चेज गर्यो भनेर भनेको थियो। त्यसैले पर्चेज गरेको केसमा टु बैंक एकाउन्ट भनेर J1 र J2 भनेर चाहिँ देखाइयो। अब के गर्ने 65 को अरू कारोबार छैन, ट्रान्ज्याक्सन छैन भनेपछि यसको डिप्रिसिएसन चार्ज गरौँ। डिप्रिसिएसनको रेट दिएको छ हामीलाई कि 10%। सो अब डिप्रिसिएसन चार्ज गर्ने 31 चैत्र 2065 मा बाई डिप्रिसिएसन एकाउन्ट J1 जीप 1 को J2 जीप 2 को 20 लाख को 10% भनेको छ। 20 लाख को 10% भने 2 लाख। अनि त्यसै गरी यसको लागि पनि सेम के हुने भयो 2 लाख। अब यताको टोटल हुन्छ ₹40 लाख 40 लाख। यता पनि हाम्रो टोटल हुनुपर्छ त्यही 40 लाख नै। भनेपछि अब यहाँ ब्यालेन्स कति राख्दा हुने भयो त भन्दाखेरि 2 लाख प्लस 2 लाख भनेको चाहिँ 4 लाख। 40 बाट 4 लाख घटाउँदा 36 लाख चाहिँ हाम्रो के हुने भयो ब्यालेन्स सिडी को एमाउन्ट 36 लाख। सो 31 चैत्र 2065 मै सेम डेट मै बाई ब्यालेन्स सिडी भनेर चाहिँ 36 लाख। अब के गर्ने त्यही जति ब्यालेन्स चाहिँ हामी क्यारी डाउन गरेका छौँ अथवा सिडी गरेका छौँ त्यही एमाउन्टलाई चाहिँ नेक्स्ट इयरको बिगिनिङ डेटमा ब्रट डाउन गर्ने भन्न खोजेको 1 वैशाख 2066 मा। सो 1 वैशाख 2066 मा टु ब्यालेन्स
टु ब्यालेन्स बिडी भनेर जति चाहिँ क्यारी डाउन गरेका छौँ अहिले 36 लाख छ। सो 36 लाख चाहिँ हामी के गरियो त भन्दाखेरि ब्रट डाउन गरियो। अब यति गरिसकेपछि अब 2066 मा अरू कारोबारहरू दिएको छ कि छैन हेर्ने भनेको हाम्रो त्यहाँ के छ। फर्स्ट कार्तिक 2066 मा पर्चेज जिप 3 फर ₹22 लाख भनेर दिएको छ। कार्तिकको 1 गते 2066 मा अर्को जिप चाहिँ किनेको छ जिप 3। सो फर्स्ट कार्तिक 2066 मा तेस्रो जिप किनेको छ। त्यसैले टु बैंक अकाउन्ट भनेर J3 जिप 3 22 लाख 22 लाखमा किन्यो। यो काम सकियो। अनि त्यसै गरी अब 2066 मै अरू कारोबारहरू छ कि छैन हेर्ने। हाम्रो कारोबार दिएको छ फेरि 31 चैत्र 2066 सोल्ड जिप 1 अथवा सोल्ड 1 जिप which was purchased on 1st वैशाख 2065 भनेर दिएछ। 2065 फर्स्ट वैशाख 2065 मा किनेका दुईवटा जिपहरू मध्ये एउटा जिपलाई चाहिँ बिक्री गरेको छ कतिमा भन्दाखेरि 17 लाखमा। 20 लाखमा किनेको थियो 17 लाखमा बेचेको छ। भनेपछि अब के गर्ने त भन्दाखेरि मैले योभन्दा अघिल्लो एपिसोडमा पनि के भनेको थिएँ, यदि कुनै पनि एसेट्स बिक्री गर्छ भने हामी तीनटा कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। एउटा भनेको एसेट्सको जुन एसेट्स चाहिँ बिक्री गरेको छ त्यसमा डिप्रिसिएसन चार्ज गर्न छुटाउनु भएन। अर्को कुरा भनेको एसेट्स बिक्री गर्दाखेरि बाई बैंक भनेर चाहिँ राख्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको एसेट्स बिक्री गर्दा प्रफिट भएको छ लस भएको छ त्यसको क्याल्कुलेसन गर्ने। यदि प्रफिट भएको छ भने टु पिएल एकाउन्ट भनेर राख्ने, लस भएको छ भने बाई पिएल एकाउन्ट भनेर चाहिँ राख्ने। तीनटा कुराहरू ध्यान दिनुपर्छ। त्यसैले अब सबभन्दा पहिला के गरौँ त भन्दाखेरि 2066 मा एसेट्स बिक्री गरेको छ त्यो अन्तिममा गरेको छ 31 चैत्र 2066 मा बिक्री गरेको छ। त्यसैले सबभन्दा पहिला के गरौँ त्यही बिक्री गरेको एसेट्सको चाहिँ क्याल्कुलेसन गरौँ, तीनटा कामहरू गरौँ। अनि त्यसपछि आएर बाँकी रहेको एसेट्सहरूको डिप्रिसिएसन चार्ज गर्ने अनि ब्यालेन्स क्यारी डाउन गर्ने काम गर्ने अनि त्यसपछि आएर अकाउन्ट क्लोज गर्ने। सो सबभन्दा पहिला 31 चैत्र 2066 मा बाई डिप्रिसिएसन अकाउन्ट J1 भनेको जिप 1 को जिप 1 लाई 20 लाखमै किनेको थियो। 20 लाखमा किनेको थियो। अब अहिले हामी चाहिँ स्ट्रेट लाइनमा छौँ। त्यसैले जुनसुकै वर्षमा डिप्रिसिएसन चार्ज गर्दाखेरि पनि के हुन्छ कस्ट प्राइसमा बेस भएर चाहिँ हामी डिप्रिसिएसन चार्ज गर्छौँ। सो 20 लाखको 10% भनेको चाहिँ तपाईँको 2 लाख नै भयो, 2 लाख। J1 को डिप्रिसिएसन चार्ज गरियो। अब J1 लाई बिक्री गरेको छ त्यही भएर हामी J1 को काम गर्दैछौँ पहिला। सो अब 31 चैत्र 2066 मै बाई बैंक एकाउन्ट भनेर देखाउने। बैंक एकाउन्ट J1 लाई बिक्री गरेको कतिमा बिक्री गर्यो त भन्दाखेरि 17 लाख अथवा 17 लाखमा बिक्री गरेको छ। सो J1 को अथवा एसेट्स बिक्री गरेको एसेट्सको हामी दुईटा काम गरिसक्यौँ। अब तेस्रो काम भनेको के त भन्दाखेरि J1 सोल्ड आउट गरेको अथवा बिक्री गरेको हो भने J1 मा प्रफिट अथवा लस भएको छ कि छैन त्यसको क्याल्कुलेसन गर्ने। कसरी गर्ने? सुरुमा किन्दाखेरि J1 लाई 20 लाखमा किनेको थियो, कस्ट प्राइस 20 लाख थियो। पहिलो वर्ष J1 मा डिप्रिसिएसन चार्ज भएको छ अथवा यसको भ्यालु घटेको छ कतिले 2 लाखले, 2 लाख यसको भ्यालु घट्यो। र दोस्रो वर्षमा फेरि J1 को भ्यालु घट्यो अथवा डिप्रिसिएसन भयो कति 2 लाख। यसको मतलब 20 लाख को J1 अथवा जिप 1 पहिलो वर्षमा 2 लाखले डिप्रिसिएट भयो र दोस्रो वर्षमा चाहिँ 2 लाखले डिप्रिसिएट भयो अथवा टोटलमा 4 लाखले डिप्रिसिएट भयो। 20 लाख को जिप अब कति मूल्यको भयो त भन्दाखेरि 20 बाट 4 लाख गर्दाखेरि 16 लाख को 16 लाख अमाउन्ट बराबरको यसको चाहिँ के भयो त भन्दाखेरि बुक भ्यालु अथवा बुक सेल्वेज भ्यालु बच्यो। अब 16 लाख बुक भ्यालु भएको एसेट्सलाई अथवा जिपलाई बिक्री गरेको छ कतिमा 17 लाखमा। सोल्ड गर्यो 17 लाखमा। अब तपाईँ आफै भन्नुहोस् जसको बुक भ्यालु अथवा जसको मूल्य 16 लाख छ त्यसलाई 17 लाखमा बेचेपछि हामीलाई अभियसली प्रफिट हुने भयो। यदि 16 लाखको एसेट्सलाई 16 लाखमै बेचेको भए नो प्रफिट नो लस। 16 लाखको एसेट्सलाई 15 लाखमा बिक्री गर्यो भने लस हुन्थ्यो। 16 लाखको एसेट्सलाई 15 लाखमा सोल्ड गर्ने बित्तिकै 1 लाख लस हुन्थ्यो। तर अहिले के भएको छ त भन्दाखेरि 16 लाखको एसेट्सलाई बिक्री गरेको छ 17 लाखमा। के अरे 16 लाखको एसेट्सलाई बिक्री गरेको छ 17
लाख्समा। सो 1 लाख चाहिँ के भयो त भन्दाखेरि प्रफिट भयो, ₹1 लाख प्रफिट भयो। त्यसैले अब हामीले प्रफिट भयो भने के गर्छौँ, टु पिएल एकाउन्ट भनेर डेबिट साइडमा राख्छौँ। यदि लस भयो भने फेरि के गर्छौँ, बाई प्रफिट एन्ड लस एकाउन्ट भनेर चाहिँ क्रेडिट साइडमा राख्छौँ। अहिले हाम्रो प्रफिट भएको छ, त्यसैले 31 चैत्र 2066 मा टु प्रफिट एन्ड लस एकाउन्ट भनेर ₹1 लाख चाहिँ यहाँ सो गर्ने। अब यो किन आएको यो प्रफिट त भन्दाखेरि J1 को सोल्ड आउट गर्दाखेरि अथवा JIP1 लाई बिक्री गर्दाखेरि ₹1 लाख प्रफिट भएको, त्यसैले टु प्रफिट एन्ड लस एकाउन्ट J1 भनेर चाहिँ ₹1 लाख देखाइयो। अब J1 लाई बिक्री गरेका थियौँ, J1 को 3वटा कामहरू चाहिँ हामी गरिसक्यौँ। भनेको J1 को डिप्रिसिएसन चार्ज गरियो, J1 सोल्ड आउट गर्दाखेरि बैंकमा ब्यालेन्स आउँछ, सो बाई बैंक एकाउन्ट भनेर लेखियो 70 लाख, र J1 लाई बिक्री गर्दाखेरि के भएको थियो, ₹1 लाख प्रफिट भएको थियो। प्रफिट भएको हुनाले डेबिट साइडमा टु प्रफिट एन्ड लस एकाउन्ट भनेर चाहिँ 1 लाख सो गरियो। अब के गर्नु त भन्दाखेरि अब J2 र J3 को डिप्रिसिएसन चार्ज गर्ने। अब काम बाँकी रह्यो त्यही, J2 र J3 को डिप्रिसिएसन चार्ज गर्ने। अब J2 को डिप्रिसिएसन, J2 हामीले किनेका थियौँ 20 लाखमा भनेपछि अब 31 चैत्र 2066 मा बाई डिप्रिसिएसन एकाउन्ट J2 को डिप्रिसिएसन हुने भयो ₹2 लाख, ₹2 लाख डिप्रिसिएसन भयो। कसरी त भन्दाखेरि 20 लाखमा किनेको, 20 लाखको 10% पहिलो वर्षमा 2 लाख भयो, अनि अब 20 लाखको 10% दोस्रो वर्षमा पनि 2 लाख नै भयो, अनि 20 लाखको 10% तेस्रो वर्षमा पनि हाम्रो के हुन्छ, डिप्रिसिएसनको एमाउन्ट 2 लाख नै हुन्छ। यदि 20 डेटमा सोल्ड आउट गरेन भने, 20औं डेटमा गएर बिक्री गर्यो भने त कति समय युज भयो र अनि बिक्री भयो भनेर चाहिँ हामी त्यो टाइम पिरियड निकाल्नु पर्ने हुन्छ र त्यही अनुसार डिप्रिसिएसन चार्ज गर्छौँ। नत्र चाहिँ 20 को डेटमा सोल्ड आउट नगरेर अन्तिम डेटमै गएर सोल्ड गर्छ भने, अथवा सोल्ड नगरेको केसमा के हुन्छ त भन्दाखेरि तपाईको सुरुको कस्ट प्राइस जति छ त्यसैमा गिवन पर्सेन्टेजले मल्टिप्लाई गरेर हामी चाहिँ डिप्रिसिएसनको एमाउन्ट निकाल्छौँ। सो अहिले चाहिँ के अरे JIP2 को पनि डिप्रिसिएसन निकालिसक्यौँ। अब JIP3 मा जाउँ। 34 यसैमा गर्दाखेरि पनि हुन्छ J3 किन भन्दाखेरि 31 चैत्र 2066 मै डिप्रिसिएसन चार्ज गर्ने हो, बाई डिप्रिसिएसन एकाउन्ट भनेर नै राख्छौँ। भनेपछि J2 को 2 लाख भयो। अब J3 लाई कम्पनीले किनेको छ 22 लाखमा अथवा 22 लाखमा किनेको छ। 22 लाखको 10% भनेको चाहिँ 2,20,000 डिप्रिसिएसन हुन्छ एनुअल, 1 वर्षको डिप्रिसिएसन। 22 लाखको 10% भनेको कति हुन्छ, 2,20,000 हुन्छ। तर यसलाई किनिया छ कहिले त, 1 कार्तिक 2066। यसको मतलब 2066 मा यो JIP3 पुरै 1 वर्षसम्म युज भएको छैन। कसरी, कार्तिक 1 गते किनेपछि कार्तिक महिनाभरि युज गरे, कार्तिकको 1 2 3 4 5 6 7 8 9 10 गर्दै कार्तिकको अन्तिम डेटसम्म युज गरे। कार्तिक महिनामा युज भयो, कार्तिक मङ्सिर पुस माघ फागुन चैतमा हाम्रो के छ, एकाउन्ट क्लोज छ भनेपछि 6 महिना मात्रै युज भयो। यदि यो एसेट्स पुरै 1 वर्ष युज भएको भए के हुन्थ्यो, 22 लाखको 10% भनेको 2,20,000 डिप्रिसिएसन हुन्थ्यो। अहिले चाहिँ जम्मा 6 महिना युज भयो भनेपछि अब एक वर्षको डिप्रिसिएसन 2,20,000, 1 वर्षको डिप्रिसिएसन 2,20,000 अथवा 12 महिनाको डिप्रिसिएसन 2,20,000 भयो भने अब हामीलाई अहिले चाहिएको छ कति, 6 महिनाको। सो कसरी निकाल्ने, यसरी गर्ने। 2,20,000 भनेको 12 महिनाको डिप्रिसिएसन हो अथवा 1 वर्षको डिप्रिसिएसन हो, डिभाइड बाई 12 गरिसकेपछि 1 मन्थको चाहिँ डिप्रिसिएसन आउँछ। तर अहिले हामीलाई चाहिएको छ कति, 6 मन्थ। सो 2,20,000 डिभाइड बाई 12 एन्ड मल्टिप्लाई बाई 6 गरिसकेपछि हाम्रो आउँछ कति त भन्दाखेरि 1,10,000 चाहिँ 6 मन्थको डिप्रिसिएसनको एमाउन्ट आउँछ। सो J3 को डिप्रिसिएसनको ठाउँमा हामी लेख्छौँ कति त भन्दाखेरि 1,10,000 भनेर चाहिँ लेख्न सकिन्छ। अब यति गरिसकेपछि तीनवटै JIPहरूको चाहिँ डिप्रिसिएसन चार्ज गर्ने काम पनि भयो। फर्स्ट JIPलाई चाहिँ सोल्ड आउट गरेर त्यो बाई बैंक भनेर लेख्ने काम पनि गरियो, र फर्स्ट JIPलाई बिक्री गर्दाखेरि प्रफिट भएको थियो टु प्रफिट एन्ड लस एकाउन्ट भनेर राख्ने काम पनि गरियो। अब यति गरिसकेपछि के गर्ने, अब अकाउन्ट क्लोज गर्ने बाई ब्यालेन्स सिडी गरेर। सो 31 चैत्र 2066 मा
बाई ब्यालेन्स सिडी भन्दा अब कति हुन्छ यताको टोटल भयो 36 लाख अनि 22 भनेको 30 40 50 56 58 59 लाख यता पनि टोटल हुनुपर्छ 59 लाख। अब सबभन्दा पहिला सिडीको एमाउन्ट निकाल्नुभन्दा अगाडि यो सबैलाई सम अप गर्ने 2 लाख 2 लाख 4 लाख भयो 4 लाख र 17 लाख भनेको 17 18 19 20 21 अनि त्यसपछि आयो 1,10,000 भनेको 22 लाख 10,000 59 लाख्सबाट कति त भन्दाखेरि 22 लाख 10,000 लाई चाहिँ लेस गर्ने भनेको 59 39 37 36 लाख 90,000 36 लाख 90,000 22 10 त्यही नै हुन्छ। 36 लाख 90,000 के भयो त भन्दाखेरि हाम्रो 36 लाख 90,000 चाहिँ बाई ब्यालेन्स सिडीको एमाउन्ट भयो। अब यसैलाई के गरौँ फेरि ब्रट डाउन गरौँ नेक्स्ट इयरको बिगिनिङ डेट भनेको 1 वैशाख 2067 65 66 र 67 टु ब्यालेन्स बिडी भनेर त्यही 36 लाख 90,000 लाई चाहिँ ब्रट डाउन गर्ने। अब डिप्रिसिएसन चार्ज गर्दा 31 चैत्र 2067 मा बाई डिप्रिसिएसन एकाउन्ट भनेर J2 र J3 को चाहिँ डिप्रिसिएसन चार्ज गर्ने। अब J1 को चाहिँ डिप्रिसिएसन हुँदैन किन भन्दाखेरि J1 लाई सोल्ड आउट गरिसक्यो। यदि कुनै पनि एसेट्स बिक्री गरिन्छ भने बिक्री गरिसकेपछि हामीले फेरि डिप्रिसिएसन चार्ज गरिराख्नु पर्दैन, त्यसैले J1 को डिप्रिसिएसन राख्नु परेन। अब J2 को डिप्रिसिएसन निकाल्न 20 लाख चाहिँ यसको कस्ट प्राइस हो। 20 लाख को 10% भनेको चाहिँ त्यही 2 लाख नै के हुने भयो त भन्दाखेरि डिप्रिसिएसनको एमाउन्ट हुने भयो र J3 लाई किनेको 22 लाखमा 22 लाखमा 22 लाखको 10% भनेको 2,20,000 चाहिँ एनुअल डिप्रिसिएसन भयो। एउटा कुरा तपाईले के बुझ्नुस् भन्दाखेरि अब J3 को डिप्रिसिएसन यहाँ 1,10,000 हुने, यहाँ चाहिँ फेरि 2,20,000 हुने। कसरी यसमा चाहिँ धेरै स्टुडेन्टहरु झुकिएको भेटिन्छ। यो कसरी त भन्दाखेरि J3 2066 मा 2066 सालमा के भएको थियो त भन्दाखेरि जम्मा 6 महिना युज भएको थियो किन भन्दाखेरि फर्स्ट कार्तिक 2066 मा पर्चेज गरेको थियो। कार्तिक मंसिर पुष माघ फागुन चैत 66 सालको कार्तिक मंसिर पुष माघ फागुन चैत भनेपछि 66 सालमा जम्मा 6 महिना युज भयो। हामीले एउटा कुरा के बुझ्नु पर्छ भन्दाखेरि एसेट्स किनेपछि डिप्रिसिएसन सुरु हुन्छ र बेचेपछि के हुन्छ त भन्दाखेरि डिप्रिसिएसन चार्ज गर्नु पर्दैन। अथवा एसेट्स किनेको केस छ भने किनेको डेट देखि लिएर अन्तिम डेट सम्म कति समय युज हुन्छ त्यसको चाहिँ डिप्रिसिएसन चार्ज गर्ने र बेचेको केस छ भने बिगिनिङ डेट देखि लिएर बेचेको डेट सम्म कति टाइम सम्म कम्पनीले होल्ड गर्छ अथवा एसेट्स युज गर्छ त्यसको चाहिँ हामी डिप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ के भएको थियो त भन्दाखेरि J3 को केसमा यहाँ 6 महिना मात्र युज भएको हुनाले 1,10,000 डिप्रिसिएसन भयो भने अब अहिले चाहिँ के भयो त 2067 सालमा 2067 मा पुरै 1 वर्ष युज हुने भयो। त्यसैले गर्दाखेरि 2,22 लाखको 10% भनेको 2,20,000 नै डिप्रिसिएसनको एमाउन्ट राखिएको हो। अब यसपछि अरु ट्रान्ज्याक्सन छैन भनेपछि हामी क्लोज गर्छौं यसलाई। यसको टोटल 36,90,000 नै भयो र अब यतापट्टि टोटल यसको पनि टोटल हुनु पर्छ 36,90,000। यसलाई चाहिँ पहिला डेट लेखेर 31 चैत्र 2067 बाई ब्यालेन्स सिडी अनि अब 36,90,000 यहाँ चाहिँ टोटल छ कति 4,20,000 4,20,000 चाहिँ घटाउने 4,20,000
36,90,000बाट घटाउँदाखेरि कति भयो 32,70,000 32,70,000 32,70,000 चाहिँ यसको के भयो त भन्दाखेरि क्यारी डाउनको एमाउन्ट भयो। अब हामीलाई 3 वर्षको एसेट्स एकाउन्ट बनाउनु भनेको थियो 2065 को बन्यो 2066 को बन्यो र 2067 को गरेर 3 वर्षको बनायौँ। अब यति गर्दैमा हाम्रो काम कम्प्लिट भएको हुँदैन। किन त भन्दाखेरि 31 चैत्र 2067 मा बाई ब्यालेन्स सिटी भनेर जति एमाउन्ट चाहिँ क्यारी डाउन गरेको छ त्यसलाई चाहिँ अर्को वर्षको बिगिनिङ डेटमा ब्रट डाउन गरेर मात्रै हामी के गर्छौँ एसेट्स एकाउन्टलाई क्लोज गर्न पाइन्छ। सो 1 वैशाख 2068 मा टु ब्यालेन्स बिडी भनेर त्यही 32,70,000 लाई चाहिँ ब्रट डाउन गर्ने अनि त्यसपछि आएर त्यसलाई क्लोज गर्ने। यसरी यदि तपाईहरुलाई सुरुको डेटमै एउटा भन्दा बढी एसेट्स पर्चेज गरेको देखाएको छ भने त्यस्तो केसमा यसरी गर्दा सजिलो हुन्छ। यस्तै खालको क्वेशनहरु तपाईको क्वेशन बैंकमा दिएको छ अथवा ओल्ड इज गोल्डमा दिएको छ जहाँ चाहिँ के छ त भन्दाखेरि सुरुमै 2टा कम्प्युटर किनियो अथवा 3टा कम्प्युटर किनियो 4वटा कम्प्युटर किनियो अनि बीचमा गएर लास्टमा गएर 20 डेटमा गएर के भन्छ त्यो 2टा कम्प्युटर बिक्री गर्यो भनेर भन्छ। यसरी दियो भने के हुन्छ भन्दाखेरि हामीले सुरुमा सो गर्दाखेरि टोटल एमाउन्ट राखे पनि हुन्छ तर सजिलो के गर्दा हुन्छ त भन्दाखेरि J1 र J2 भनेर मैले राखे जस्तै कम्प्युटरको केस छ भने C1 C2 C3 C4 कतिवटा कम्प्युटर किनेको अनि त्यसैगरी ट्रकको केस छ भने T1 T2 T3 गरेर चाहिँ यसरी सो गर्नुभयो भने तपाईहरुलाई हिसाब गर्न सजिलो हुन्छ। यसरी चाहिँ हामी यदि एसेट्स सुरुको डेटमा किन्दाखेरि नै मोर देन 1 चाहिँ एसेट्स किनेको छ एउटै डेटमा भने यसरी चाहिँ सो गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो क्वेशनले सिकाउन खोजिरहेछ। अब यसपछिको पार्टमा हामीले स्ट्रेट लाइनकै धेरै स्टुडेन्टहरुले गाह्रो मानेको क्वेशनहरु भनेको यदि कुनै एसेट्सको 1/4 पार्ट अथवा हाफ पार्ट बिक्री गर्यो अथवा के भन्छ त भन्दाखेरि अहिले चाहिँ यो क्वेशनमा जिप 1 लाई चाहिँ बिक्री गरेको थियो पुरै जिप बिक्री गरेको छ तर कस्तो पनि क्वेशन आउँछ तपाईहरुलाई भन्दाखेरि यदि एसेट्सको कुनै एउटा पार्ट मात्रै बिक्री गरे कि त्यस्तो खालको क्वेशनहरु पनि छ जुन चाहिँ स्टुडेन्टहरुले प्रत्येक वर्ष यो चाहिँ सर यस्तो खालको क्वेशन चाहिँ एकदम गाह्रो लाग्छ भनेर भनेको क्वेशन पनि हो त्यो एउटा र अर्को चाहिँ के छ त भन्दाखेरि जस्तो अहिले हाम्रो बिगिनिङ डेट 1 वैशाख 2065 र एन्डिङ डेट के छ त भन्दाखेरि 31 चैत्र 2065 छ। त्यस्तैगरी 1 जनवरी र 31 डिसेम्बर पनि हुन सक्छ। त्यस्तो भयो भने त सजिलो हुन्छ तर कहिलेकाहीँ हामीलाई क्वेशन कस्तो दिन सक्छ भन्दाखेरि नेपालको फिस्कल इयर अनुसार अथवा यो तपाईको श्रावण 1 देखि सुरु भएर आषाढ 31 मा चाहिँ क्लोज हुने साउन 1 गते चाहिँ सुरु हुने अनि त्यसपछि आएर आषाढ 31 मा क्लोज हुने अनि त्यस्तो गरेर चाहिँ त्यो डेट दिएर त्यो अनुसारको डेट दिएर यदि तपाईलाई हिसाब गर्न दियो भने त्यतिखेर चाहिँ धेरै स्टुडेन्टहरु चाहिँ के हुन्छ अलमल हुने गर्छ। त्यसैले अब स्ट्रेट लाइनको अब यसपछिको पार्टमा हामीले यदि क्वेशनमा कुनै एसेट्सको केही पार्टहरु मात्र बिक्री गरेको छ भने कसरी चाहिँ डिप्रिसिएसन चार्ज गर्ने अथवा एसेट्स एकाउन्ट बनाउने अनि त्यसैगरी यो हाम्रो नेपाली 1 वैशाख देखि लिएर 31 चैत्र अथवा इंग्लिश चाहिँ 1 जनवरी देखि लिएर 31 डिसेम्बर नभएर नेपालकै फिस्कल इयर अनुसारको यदि डेट दियो अथवा साउन 1 गते देखि लिएर तपाईको आषाढ 31 राखेर यदि डेट दियो भने त्यस्तो केसमा डिप्रिसिएसनको एमाउन्ट कसरी निकाल्ने भन्ने कुरामा धेरै जसो स्टुडेन्टहरु अलमल हुने भएको हुनाले अब यसपछिको पार्टमा हामी त्यो दुईवटा क्वेशनहरु सल्भ गर्ने छौं र त्यसैगरी अनि त्यसपछि आएर यो स्ट्रेट लाइन मेथड र डिमिनिशिङ ब्यालेन्स मेथडको डिफरेन्स के हो मेन केले चाहिँ इन दुईटा मेथडलाई चाहिँ डिफरेन्शिएट गर्छ इन दुईटा बीचको खास डिफरेन्स के हो र स्ट्रेट लाइनमा हिसाब दियो भने कसरी गर्ने अनि त्यसपछि आएर डिमिनिशिङ ब्यालेन्स मेथडमा हिसाब दियो भने हिसाब सोध्यो भने चाहिँ कसरी गर्ने भन्ने लगायतका कुराहरु चाहिँ गर्ने छौं। यसरी चाहिँ हामी चाहिँ के गर्छौं त भन्दाखेरि आजको पार्टलाई यही अन्त्य गर्छौं। अब यो हिसाबसँग सम्बन्धित केही कुराहरु अथवा तपाईहरुलाई कुनै पनि कुराहरुमा चाहिँ कन्फ्युज लाग्छ अथवा अनक्लियर हुन्छ बुझ्न गाह्रो हुन्छ भने कमेन्ट गर्न नबिर्सनु होला। अरु चाहिँ हामी चाहिँ कन्टिन्यू गर्दै जानेछौं। थ्यांक यू।